समयमा समयको आवश्यकता अनुसार वित्तीय क्षेत्रमा के आवश्यक त्यो अनुसार चाहिँ नि केन्द्रीय बैंकले नेपालमा पनि संसारमा पनि त्यही अनुसार काम गर्ने हो नेपालमा एक बेला यस्तो थियो कि वित्तीय पहुँच पुगेको छैन धेरै बैंक खोल्ने लाइसेन्स दिनुपर्ने स्थिति आयो धेरै बैंकहरू खुले पनि खुल्दाखेरि चाहिँ वित्तीय पहुँच पुर्याउन सक्ने स्थिति जुन थियो त्यो त्यतिको सहज नहुँदा अब बैंकहरूलाई लाइसेन्स नदिने नीति केन्द्रीय बैंकले नै लियो घर विभिन्न फेजमा त्यसपछि अब वित्तीय पहुँच अब पूर्ण लाग्यो धेरै बैंकहरू भए बैंक घटाउन पर्यो किन भन्दा बैंक वित्तीय संस्थाहरू समस्याग्रस्त भएर कति डुबेका थिए लगानीकर्ताको र निक्षेपकर्ताको पैसा करिब 20 अरबसम्म जाँदा डुबेको स्थिति 18 वटा बैंकहरूको समस्याग्रस्त शाखा भनेर केन्द्रीय बैंकमा खुलेकै थियो त्यो स्थितिमा अब केन्द्रीय बैंक यो बैंकिङ सेक्टर चाहिँ नि कम्तीमा बैंकहरू जुन हिजोको स्थितिमा जुन उद्देश्यले ल्याइयो अब तिनीहरूलाई मर्ज गरौँ भनेर हिजो ल्याएको जुन उद्देश्य थियो त्यो पनि एक किसिमले समय र देशको अर्थतन्त्र सब चिज हेर्दा केही हदसम्म ठिकै थियो त्यसपछि मेरो बेलामा हामीहरू सल्लाह गरेर के गर्यौँ भन्दा अब यसलाई चाहिँ नि धेरै भयो बैंकहरू वित्तीय संस्थाहरू र यिनीहरूको समस्याग्रस्त पनि भइरह्यो पब्लिकको पुँजी डुब्यो निक्षेप हुन सकेन बैंकप्रतिको विश्वास डुब्यो त्यसले गर्दाखेरि अब नेपालको वित्तीय क्षेत्र अलिकति धर्म राउन थालिसकेपछि अब वित्तीय क्षेत्रलाई सबल बनाउनु पर्छ भन्ने उद्देश्यले भनौँ न मेरो कार्यकालमा चाहिँ नि मर्जलाई पनि अत्यन्त प्रोत्साहित गरेर अगाडि बढाइयो पुँजी वृद्धिलाई चाहिँ नि अगाडि बढाइयो आवश्यक थियो मैले त्यति बेला तपाईँहरूकै टिभीमा पनि भनेको थिएँ कि यो अत्यन्त आवश्यक कुनै पनि हालतमा 1-2 वर्षमा बैंकहरू यी बिग मर्जर हुनै पर्छ यिनीहरू हुन्छ किन भन्दा अन्तर्राष्ट्रिय स्थितिमा किन केन्द्रीय बैंकको नीति राष्ट्रिय स्तरलाई मात्र होइन अन्तर्राष्ट्रिय स्तरलाई पनि हेरेर आएको हुन्छ अन्तर्राष्ट्रिय जगतमा चाहिँ वित्तीय क्षेत्रमा जुन मर्ज र सफ्टवेयरदेखि लिएर त्यो महँगो हुने र बैंक वित्तीय संस्थाको व्यवस्थापन खर्च अत्यधिक महँगो हुने र प्रतिस्पर्धी संसारमा प्रतिस्पर्धी बैंक बनाउनको लागि ठुलो बैंक र ठुलो आकारको बैंकको आवश्यक हुने यी सबै चिजले गर्दाखेरि पनि हामीले पनि त्यो स्थितिमा अब सफ्टवेयर भनेपछि साइबर क्राइम बढिरहेको बेला अत्यन्त महँगो सफ्टवेयर बैंकिङ सेक्टरमा लाग्ने किन भन्दा साइबर क्राइममा सबभन्दा पहिलो अट्याक नै वित्तीय क्षेत्रमा हुन्छ त्यसले संसारभरि त्यो देख्यो हुनाले हामी कहाँ भनौँ न यो प्रविधिको बैंकिङ सेक्टरमा त्यति लागु हुन नसके पनि अब अहिले बिस्तारै लागु भइरहेछ तैपनि जुन रूपबाट लागु हुनुपर्ने भएको छैन तर एकदमै त्रसित मानसिकतामा केन्द्रीय बैंक वित्तीय संस्थाहरू बसिरहनु कुन बेला के हुन्छ थाहा छैन किन नयाँ नयाँ टेक्नोलोजी आएछ त्यसले गर्दाखेरि पनि त्यसको लागि पैसा नयाँ सफ्टवेयरको लागि बैंकिङ सेक्टरमा चाहिने नयाँ टेक्नोलोजी नयाँ सफ्टवेयरको लागि अत्यधिक महँगो हुन्छ टेक्नोलोजिकली पनि यो हुने भनौँ न फिजिबल अर्को व्यवस्थापन खर्च कम हुने अर्को पैसाको ट्रान्जेक्सन धेरै बैंकमा हुँदा त्यो ब्याज दर बढ्छ स्वतः नै बढ्छ ट्रान्जेक्सन बढी भएर विभिन्न बैंकमा जाँदा त्यसले गर्दा बैंक थोरै हुँदाखेरि ब्याज दर कम हुनलाई पनि सहयोग पुग्ने अर्को प्रतिस्पर्धी क्षमता बढ्ने अन्तर्राष्ट्रिय स्तरको ठुला ठुला आयोजनाहरू गराउन सकिने के अरे आयोजनाहरूलाई आफ्नै देशको बैंकबाट भनौँ लगानी गरेर सुरु गर्न सक्ने जस्तै होन्सीको मैले भनिरहेको छु त्यो नेपाली बैंकले नै गरे हो त्यस्तै अरू धेरै प्रोजेक्टहरूमा नेपाली बैंकहरूले नि लगानी गरे छन् पछिल्लो समय अब झन् ठुलो आयोजनाहरू गर्न सक्ने स्थिति हुन्छ हामी दाती निकायको अनुहार हेरेर उनीहरूसँग हात फैलाउनु पर्ने स्थिति हुँदैन अब त्यस कारणले गर्दाखेरि अब यसले भोलिको दिनमा नेपालमा ठुला आयोजना गर्नको लागि ठुला ठुला प्रोजेक्टको गर्नको लागि राम्रो गराउँछ भने केन्द्रीय बैंकलाई पनि सहज रूपमा नियमन र सुपरिवेक्षण गर्न सहज बनाउँछ अहिलेको मर्जर यस्तोमा यसो हेऱ्यो भने ठुला ठुला सार्क भन्छौँ नि अब जस्तो नेभिल ब्याङ्क कसको स्वाभाविक रूपले हामीले भन्छौँ चौधरीजीको होइन
एकमात्र खर्बपति नेपालको है अब त्यो बङ्गलादेश ब्याङ्क चाहिँ ठ्याक्क लिएर उहाँहरूले मर्ज गर्नुभयो भनेपछि त उहाँको स्ट्रेङ्थ त बढ्यो नि होइन झन् बलियो हुनुभयो हो बलियो भएपछि पुँजी पनि भयो अनि निक्षेप पनि बढेर गइदियो अनि उहाँहरूको लागत पनि घटाउन सक्ने किन आउँछ भने हिजो दुईवटा ब्याङ्क छुट्टै छुट्टै हुँदाखेरि सिइओहरू छुट्टै राख्नु पऱ्यो होइन अफिस छुट्टै राख्नु पऱ्यो दुनियाँभर भयो नि त अब यी सबै घटाउँदाखेरि त यो मध्यस्थताको लागत भन्छौँ के इन्टरमिडिएट कस्ट हो त्यो पनि घट्न जाने भएपछि सायद कस्टमरहरूले चाहिँ लाभ पाउन सक्ने अवस्था आउन सक्छ कि भन्ने हो तर थोरै मान्छेले धेरै फाइदा पाउने होइन अनि धेरैभन्दा धेरैले थोरै त्यो उनीहरूले छोड्याए मात्रै पाउँदाखेरि यो समाजवाद उन्मुख अर्थतन्त्रमा लैजानलाई यसले त्यति मद्दत गर्दैन कि भन्ने कुरो चाहिँ हो भाइ सहयोग पुग्न सक्दैन कि भन्ने हो अब यसले पनि उदार किसिमका नीतिहरू लिएर आएर जस्तै कुनै ब्याङ्कले के भनेको छ भने कृषिलाई विशेष बढावा दिनको निमित्त हामीले छुट्टै कार्यक्रम लिएर जाँदैछौँ राम्रो कुरो हो त्यो किनभने सरकारले पनि कृषकहरूलाई राम्रोसँग चाहिँ सम्बोधन गर्न नसरी गयो अवस्थामा होइन ब्याङ्कहरूले छुट्टै कार्यक्रम लिएर आएर कृषकहरूलाई एड्रेस गर्छौँ सम्बोधन गर्छौँ भनेपछि त राम्रो हुनसक्छ होला नि त अनि त्यति बेला फेरि हाम्रो संविधानले परिलक्षण गरे जस्तै समाजवाद उन्मुख अर्थतन्त्र भन्ने हुने हो कि तर अहिलेकै ढर्राबाट जाने नाफाको लागि मात्रै हेर्ने अनि नाफाको लागि चाहिँ सेयर बजारमा लगानी गर्न पाउनुपर्छ घर जग्गामा लगानी गर्न पाउनुपर्छ अनि अटोमोबिलमा लगानी गर्न पाउनुपर्छ अनि ब्याङ्कले केन्द्रीय ब्याङ्कले हामीलाई धेरै अङ्कुश लाउनुहुन्न भन्ने कुराहरू आयो भनेदेखि त त्यो चाहिँ समाजवादको परिकल्पना चाहिँ मृगतृष्णा पनि हुनसक्छ